हेलो एन्ड नमस्ते एभ्री वान, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हजुरहरूको लागि एकदमै सजिलो तरिकाबाट केक कसरी डेकोरेसन गर्ने भनेर केही आइडियाहरू सेयर गर्न जाँदैछु। ल, केक डेकोरेसन गर्न सुरु गरौँ। मैले चाहिँ यहाँ स्पन्जमा फर्स्ट कोट क्रिम लगाएर एकछिन फ्रिजमा राखेर पनि सेकेन्ड कोट क्रिम लगाउँदैछु। हजुरहरूले क्रिम लगाउँदा माथिबाट यसरी तल लगाउँदै आउनुभयो भने चाहिँ सजिलो र राम्रो हुन्छ। केक यत्तिको स्मुथ भइसकेपछि अब म केकलाई फ्रिजमा राखेर फ्लावरहरूको लागि क्रिम बनाउँछु। यहाँ चाहिँ मैले पिङ्क कलरको क्रिम बनाइसकेँ र व्हाइट र पिङ्क क्रिम मिक्स गरेर लाइट पिङ्क कलर बनाउँदैछु। लिफको लागि चाहिँ ग्रिन कलर राखेर क्रिम बनाइसकेको छु। अब चाहिँ प्यालेट नाइफमा क्रिम लिएर यसरी लगाउँदै जानुपर्छ। हजुरहरूसँग प्यालेट नाइफ छैन भने चाहिँ हजुरहरूले स्पुन पनि युज गर्न सक्नुहुन्छ। हजुरहरूले यो फ्लावर बनाउने बेलामा चाहिँ सानो ठुलो जत्रो साइजको बनाउँदा पनि हुन्छ। यदि हजुरहरूले स्पुनले बनाउन लाग्नु भएको हो भने चाहिँ सानो बनाउने हो भने चाहिँ सानो स्पुन युज गरेर बनाउन सक्नुहुन्छ र ठुलो बनाउने हो भने चाहिँ ठुलो स्पुन युज गरेर बनाउन सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ एउटा फोर्क काँटा चम्चा लिएर काँटा चम्चाको पछाडिको भागले सानो सानो पात बनाउँदैछु।
अब चाहिँ केक रेडी हुन लागिसक्यो। मैले यहाँ गोल्डन कलरको स्प्रिंकल्स लिएर फ्लावरहरूको बिच बिचमा यसरी राख्दैछु। मलाई आशा छ हजुरहरूलाई यो आइडिया एकदमै सजिलो र युजफुल हुन्छ होला, र यस्तै यस्तै भिडियोहरूको लागि लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। यदि हजुरहरूले मेरो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ, सी यु नेक्स्ट भिडियो।